Namaste everyone, welcome back to my channel. अस्तिको भिडियोमा हामीले अनस्टिफेन्ड वालको एउटा न्यूमेरिकल सल्भ गरेका थियौं भने आजको भिडियोमा हामी स्टिफेन्ड वालको न्यूमेरिकल हेर्ने छौं. स्टिफेन्ड वाल means solid wall supported at ends by cross wall. यसमा चाहिँ सपोर्ट अर्को क्रस वालको सपोर्ट हुन्छ. त्यस्तो वाल चाहिँ स्टिफेन्ड वाल भयो. अनस्टिफेन्डमा सपोर्ट थिएन. देन हाम्रो क्वेशन छ, design an interior wall of a two-story building, दुई तलाको building with RBC slab of effective span 3 meter. RBC भनेको reinforced brick concrete, RCC भाबै reinforced cement concrete. The wall is 4 meter long and is stiffened. So हामीलाई यो क्वेशनमा चाहिँ क्लियरली stiffened भनिदियो. Stiffened नभनेर यसको ठाउँमा wall connected at both ends by cross wall or connected at both ends by pier पनि भन्न सक्थ्यो. यो दिएको भए पनि हामीले stiffened wall कै केस गर्थ्यौं. Then the wall is stiffened at ends by 100 mm thick intersecting wall. The ceiling height of each floor is 3 meter. Use available brick and reasonable grade of mortar used in Kathmandu. Location जाँदै पनि हामीले युज गर्ने कोड मसनरीको कोड 1905-1987. Live load on roof 1.5 kilonewton per meter square. Live load on floor 2 kilonewton per meter square. Weight of 60 mm is grading including finish 1.2 kilonewton per meter square and slab thickness 120 mm. अनि यो क्वेशनमा चाहिँ यो फिगर पनि गिभन छ. सो हामीले डिजाइन गर्न लागेको इन्टेरियर वाल चाहिँ यो वाल भयो. अब सोलुसन हेरौं. ओके, सोलुसनमा हामीले फर्स्ट स्टेप गर्ने भनेको पहिला वाल थिकनेस अजुम गर्ने. अजुम वाल थिकनेस 100 mm. देन सेकेन्डमा हामीले अजुम गर्ने क्रसिङ स्ट्रेन्थ एन्ड मोटर टाइप. अनि यी दुईटाबाट चाहिँ हामीले बेसिक कम्प्रेसिभ स्ट्रेसेस निकाल्ने. सो अजुम क्रसिङ स्ट्रेन्थ अफ ब्रिक एज. सो यो पनि हामीले टेबल नम्बर 8 बाट यहाँ दिएको भ्यालुबाट जुन अजुम गर्दा पनि हुन्छ. मैले आज पनि 7.5 नै लिएर गरे. 7.5 न्यूटन पर mm स्क्वायर. सो यो आको हाम्रो टेबल 8 1905-1987 बाट. देन अजुम मोटर टाइप M1. सो यो नि जुन गर्दा नि हुन्छ. मैले चाहिँ यो M1 लिए एन्ड यसको लागि गिभन टेबल छ टेबल नम्बर 1. सो मैले यहाँबाट M1 अजुम गरे. यसको सिमेन्ट स्यान्ड रेसियो लिनुपर्छ 1:5. 1:5 सीमेंट एंड मोटर. यो हामीले लेखेको टेबल 1 1905-1987 बाट. Therefore basic compressive stress FCK. सो यो आउने भयो फेरि पनि टेबल नम्बर 8 बाट. 7.5 क्रसिङ स्ट्रेन अनि मोटर टाइप M1 को लागि 0.74 बेसिक कम्प्रेसिभ स्ट्रेस. 0.74 न्यूटन पर mm स्क्वायर. यो भयो हाम्रो टेबल 8 1905-1987 बाटै.
सो फर्स्ट स्टेप यति भयो। अब सेकेन्ड स्टेप लोड क्याल्कुलेसन। देन सेकेन्ड स्टेप हाम्रो जहिले पनि लोड क्याल्कुलेसन। फर्स्टमा लोड फ्रम रूफ, स्लो डाउन भयो रूफबाट, फ्लोरबाट एन्ड सेल्फ वेट अफ वाल। रूफको लागि चाहिँ हामीले एउटा भयो लाइभ लोड अन रूफ, अर्को स्ल्याबको थिकनेस एन्ड वेट अफ 60 mm इन्क्लुडिङ फिनिस 1.2 किलोन्युटन पर मिटर स्क्वायर। स्क्रुडिङ भनेको चाहिँ खोरा मसिनो खस्रो जुन गर्छ सिमेन्ट मेटारको, त्यसलाई भनिन्छ। यो चाहिँ रुफमा र फ्लोर दुवैमा आउने भयो। फर्स्ट लेट्स डु अफ रूफ, लोड फ्रम रूफ। यसको लागि सेल्फ, यसमा आउने भयो सेल्फ वेट अफ स्ल्याब, यो भनेको गामा इन्टु थिकनेस हुने भयो। अनि हामीलाई अहिले चाहिँ आरबिसी दिएको छ युनिट वेट, सो हामीले अजुम गरिदिने आरबिसी भयो नि आरसिसी भयो नि, वी क्यान टेक इज 25 किलोन्युटन पर मिटर क्यूब। So 25 into 0.12, 0.12 चाहिँ 12 मिटर भयो, बिकज स्ल्याब थिकनेस हामीलाई गिभन छ 120 mm। त्यसपछि वेट अफ स्क्रिडिङ, यो दिएको छ क्वेसनमै 1.2 किलोन्युटन पर मिटर स्क्वायर। देन लाइभ लोड अन रूफ दिएको छ 1.5 किलोन्युटन पर मिटर स्क्वायर। सो यसको टोटल लोड आउने भयो 5.7 किलोन्युटन पर मिटर स्क्वायर। देन लोड फ्रम फ्लोर, फ्लोरमा पनि सेल्फ वेट अफ स्ल्याब हुने भयो, वेट अफ स्क्रिडिङ पनि हुने भयो, र लाइभ लोड फ्लोरमा जति क्वेसनमै गिभन थियो त्यो पनि हुने भयो। सो सेल्फ वेट अफ स्ल्याब, यो त सेम नै भयो, 25 into 0.12 भनेको 3 किलोन्युटन पर मिटर स्क्वायर। सो यो पनि 3 किलोन्युटन पर मिटर स्क्वायर। देन वेट of screeding 1.2 kilonewton per meter square. Then live load on floor given sir 2 kilonewton per meter square. Live load is 2 kilonewton per meter square. अनि यो सबको टोटल हुने भयो 6.2 किलोन्युटन पर मिटर स्क्वायर। सो यहाँ एउटा नोट, यदि हामीलाई त अहिले 2 स्टोरी दिएको छ, सो हाम्रो टोटल यसको लोड हुन्छ 5.7 प्लस 6.2, बट इफ 3 स्टोरी दिएको भए अर्को पनि फ्लोरको एड हुन्थ्यो 6.2। 5.7 प्लस 6.2 प्लस 6.2 दुईटा फ्लोर र रुफबाट गरेर 3 स्टोरी दिएको भए चाहिँ हामीले यसरी टोटल गर्थ्यौं। लास्टमा सबै टोटल गर्दाखेरि अहिले 2 को लागि 5.7 र 6.2 मात्र लिन्छ। त्यसपछि सेल्फ वेट अफ वाल, यो भनेको गामा इन्टु हाइट इन्टु थिकनेस इन्टु नम्बर अफ स्टोरी। पहिला हामीले अज्युम गर्दियौं युनिट वेट अफ वाल 20 किलोन्युटन पर मिटर क्यूब। सो गामा हामीले 20, एच हामीलाई हाइट सिलिङ हाइट दिएको छ क्वेसनमा, यहाँनिर हाइट अफ इच फ्लोर 3 मिटर दिएको छ, सो 3 हुने भयो इन्टु, अनि हामीले वाल थिकनेस अजुम गरेका थियौं फर्स्ट स्टेपमा 100 mm which is 0.1 मिटर, नम्बर अफ स्टोरी 2 भइ नै हाल्यो। देन 12 किलो न्युटन पर मिटरमा आउँछ यो चाहिँ। अनि त्यसपछि अल टोटल लोड
रुफबाट आएको 5.7, फ्लोरबाट आएको 6.2 र यसलाई हामीले मल्टिप्लाई गर्नुपर्छ विथ अफ स्ल्याब और इफेक्टिभ स्पान अफ स्ल्याबको जुन दिएको छ यहाँनिर इफेक्टिभ स्पान आइबिसी स्ल्याब अफ इफेक्टिभ स्पान 3 मिटर। सो यसले चाहिँ हामीले मल्टिप्लाई गर्छौँ। लोड चाहिँ युडिएल फर्ममै आउँछ। सो यो 5.7 र 6.2 किलो न्युटन पर मिटर स्क्वायरमा थियो इन्टु 3 मिटर गरेपछि यो पनि किलो न्युटन पर मिटरमा भयो र वेट अफ वाल 12 किलो न्युटन पर मिटर भइ नै हाल्यो। सो यो आउँछ हाम्रो 47.7 किलो न्युटन पर मिटर। ओके, यति भयो हाम्रो सेकेन्ड स्टेप। अब थर्डमा, सो थर्ड स्टेप अब हाम्रो इफेक्टिभ लेन्थ अफ वाल। जुन भनेको एसपी हो र यसको लागि चाहिँ हामी टेबल नम्बर 6 हेर्छौँ। टेबल नम्बर 6 मा यहाँनिर स्टिफनिङ कोएफिसिएन्ट फर वाल्स स्टिफेन बाई पायर्स बटरेसेस और क्रस वाल्स भनेको छ। यसबाट चाहिँ हामीले यहाँ एसपी बाई एसडब्ल्यू को रेसियो र टिपी बाई टिडब्ल्यू को रेसियो हेर्छौँ। एसपी भनेको सेन्टर टु सेन्टर स्पेसिङ अफ द पायर और क्रस वाल। सो यो अहिले हामी फिगरमा पनि हेर्छौँ। अनि डब्लुपी भनेको विथ अफ द पायर इन द डिरेक्सन अफ द वाल। विथ अफ द पायर गिभन छ भने पायर, होइन भने वाल गिभन छ भने विथ अफ द वाल। अनि टिपी बाई टिडब्ल्यू, टिपी भनेको थिकनेस अफ पायर अनि टिडब्ल्यू भनेको एक्चुअल थिकनेस अफ द वाल। सो टिपी बाई टिडब्ल्यू इक्वल्स टु 1 चाहिँ यो कन्डिसन चाहिँ पायर र वालको थिकनेस सेम भएको बेलामा हुन्छ। यो केस चाहिँ अन स्टिफेनमा हुन्छ, स्टिफेनमा युज गरिन्न। अनि टिपी बाई टिडब्ल्यू इक्वल्स टु 2 चाहिँ हामीलाई पायरको थिकनेस बढी भएमा या पायरको कनेक्टेड बाई पायरको थिकनेस दिएकोमा चाहिँ हामीले यो केस युज गर्छौँ। र वालको दिएको छ भने चाहिँ हामीले कनेक्टेड बाई वाल भनेको छ भने चाहिँ टिपी बाई टिडब्ल्यू इक्वल्स टु 3 वाला केस गर्छौँ। सो फर्स्ट एसपी को लागि फिगरमा हेरौँ। सो यहाँनिर हामीलाई एसपी भनेको छ सेन्टर टु सेन्टर स्पेसिङ अफ द पायर और क्रस वाल। हामीलाई गिभन क्वेसनमा चाहिँ यो फिगर छ, यसमा भएको यो क्रस वाल यसको सेन्टरदेखि अर्को सेन्टरसम्मको जुन डिस्टेन्स छ त्यो चाहिँ हाम्रो एसपी हुने भयो। ओके, सो क्वेसनमा हामीले देख्न सक्छौँ द वाल इज 4 मिटर लङ। सो यो हामीले फिगरमा देख्न सक्छौँ। हामीले इन्टेरियर वाल 4000 mm लङ छ। अनि द वाल इज स्टिफेन एन्ड एन्ड्स बाई 100 mm थिक इन्टरसेक्टिङ वाल और क्रस वाल सेम थिङ। अनि यसको थिकनेस हामीलाई गिभन छ 100 mm। सो तल नि 100 mm। सो इफ क्वेसनमा हामीलाई यसको थिकनेस गिभन नभएको भए हामीले अजुम गर्न सक्थ्यौँ वालको जति नै थिकनेस 100 mm नै अजुम गर्दा भयो। अब हामीले निकाल्नु पर्ने एसपी। सो एसपी भयो 4000 प्लस यो 100 अनि यसको सेन्टरसम्मको 100/2 प्लस 100/2। सो यो आयो हाम्रो 4100 mm। देन निकाल्ने डब्लुपी। डब्लुपी भनेको विथ अफ पायर, बट अहिले हामीलाई पायर गिभन छैन। सो विथ अफ वाल इन द डाइरेक्सन अफ वाल। सो यो दिएको छ हाम्रो 100 mm। So this is the width of wall in the direction of wall, that is also 100 mm। त्यसपछि हामीले गर्ने त्यसपछि एसपी बाई डब्लुपी को रेसियो निकाल्ने। एसपी आयो हाम्रो 4100, डब्लुपी 100, सो दिस इज 41। देन टिपी बाई टिडब्लु। सो यहाँ मैले नोट लेखिदिएँ। नोट इफ पायर इज गिभन हामीले देन टिपी बाई टिडब्लु हुन्थ्यो 2। इफ
cross wall is given or intersecting wall is given, then हाम्रो TP by TW हुन्छ 3. यो केसमा wall given छ, so this is 3. Then using this हामीले निकाल्ने stiffening coefficient. Stiffening coefficient. यहाँ stiffening coefficient निकाल्नको लागि हामीले यो रेशियो निकाल्यौं WSP by WP. यो चाहिँ हाम्रो 20 or more मा पर्यो 41. अनि त्यसपछि TP by TW भनेको 3. So यो हेर्नु पर्यो र यो हेर्नु पर्यो. This is 20 or more, this is 3. यसमा हाम्रो stiffening coefficient आयो 1 is equals to 1. So यो भयो थर्ड स्टेप. अब फोर्थ स्टेपमा हामीले निकाल्ने इफेक्टिभ थिकनेस TE. यसको लागि हामी हेर्छौं क्लज नम्बर 4.5.2 or 3. So यहाँ 4.5 मा छ इफेक्टिभ थिकनेस भनेर, अनि 4.5.2 मा for solid wall adequately bonded into pier or butterness, effective thickness for determining slenderness ratio based on effective height shall be the actual thickness of wall multiplied by stiffening coefficient as given in table 6. So हामीले stiffening coefficient निकाल्यो, त्यसलाई actual thickness ले multiply गरेपछि we get the effective thickness. अनि यो त भयो piers को लागि. walls को लागि solid walls or faced wall stiffened by cross wall. Appropriate stiffening coefficient may be determined from table 6 on the assumption that the cross wall are equivalent to piers of width equal to the thickness of the cross wall. So हामीलाई यति अहिले युज गर्ने, अनि and of thickness equal to 3 times the thickness of stiffened wall. So अहिले चाहिँ हाम्रो यतापट्टि एउटा फिगर गिभन छ 6 वटा केसेस. यी मध्ये चाहिँ हाम्रो फिगर सँग म्याचिङ चाहिँ यो वाला भयो, बिकज बोथ साइडमा वाल कन्टिन्युअस छैन, अनि यो भयो हाम्रो निकाल्नु पर्ने वाल. सो इफेक्टिभ थिकनेस भयो इज इक्वल टु स्टिफेनिङ कोएफिसिएन्ट इन्टु एक्चुअल थिकनेस. स्टिफेनिङ कोएफिसिएन्ट हामीले निकाल्यो 1, हाम्रो एक्चुअल थिकनेस छ 100. सो दिस इज 100 mm. त्यसपछि हामी निकाल्छौं इफेक्टिभ. ओके, निकाल्नु चाहिँ यो पर्दैन, बट यहाँनिर हामीसँग यो चाहिँ हामीले अघि इफेक्टिभ लेन्थ को लागि चाहिँ यहाँनिर हामीसँग 6 वटा यहाँ फिगरहरू गिभन छन् कोडमा. यी फिगर मध्ये चाहिँ हाम्रो क्वेशनमा भएको फिगर चाहिँ 13C सँग म्याच हुन्छ, बिकज दुवैतिर क्रस वाल छ, अनि हामीले डिजाइन गर्न लागेको बीचको वाल चाहिँ कन्टिन्युअस छैन. सो 13C को अनुसार इफेक्टिभ लेन्थ इज इक्वल्स टु एक्चुअल लेन्थ. सो हाम्रो इफेक्टिभ लेन्थ चाहिँ बराबर हुन्छ एक्चुअल लेन्थसँग. हामीले त्यहाँ फिगरबाट हेरे पनि भयो. सो यो त्यो फिगरबाट हेरे पनि भयो, अनि अर्को यहाँनिर हामीलाई टेबल नम्बर 5 मा पनि इफेक्टिभ लेन्थ अफ वाल भनेर गिभन छ. सो हाम्रो केस चाहिँ where a wall is supported at each end by cross wall. दुवैतिर क्रस वाल छन् जुन चाहिँ 1 L भयो. सो एक्चुअल लेन्थ सँगै इफेक्टिभ लेन्थ बराबर हुन्छ. सो फर इफेक्टिभ लेन्थ त्यहाँबाट हामीलाई के थाहा भयो, इफेक्टिभ लेन्थ चाहिँ बराबर भयो एक्चुअल लेन्थसँग. यो आयो टेबल 5 और फिगर 13C बाट इज 1905 1987 को. त्यसपछि स्टेप नम्बर 6 मा हामीले निकाल्ने इफेक्टिभ हाइट HE. यो हाम्रो टेबल नम्बर 4 बाट इफेक्टिभ हाइट अफ वाल. So lateral 1 number ma lateral as well as rotational restraint at top and bottom. यो भनेको फुल्ली रेस्ट्रेन्ट. अहिलेको हाम्रो केसमा आरसीसी नभएर आरबीसी छ, अनि आरबीसी ले आरबीसी भने पनि आरसीसी भने पनि मोनोलिथिक नै हो, कन्क्रिट नै हो, ढलान नै हो.
कनेक्सन फिक्स नै हुन्छ, रिजिड कनेक्सन नै हुन्छ। सो यसको लागि पनि हाम्रो केस फर्स्ट नै भयो 0.75 एच तलमाथि दुवै आरबिसी। सो 0.75 हाई एच यो आयो हाम्रो टेबल 4 बाट। सो हामीलाई एच गिभन थियो सिलिङ हाइट भनेर 4 मिटर। सो 3 दिएको थियो 3 मिटर। सो 3000 mm। यहाँनिर गिभन थियो द सिलिङ हाइट अफ इच फ्लोर इज 3 मिटर। सो हाइट चाहिँ हाम्रो 3000 mm। देन अर्को स्टेप। सो अर्को स्टेपमा हामीले स्लेन्डरनेस रेसियो निकाल्छौँ। त्यसको लागि पहिला एउटा नोट, सिन्स लेन्थ इज ग्रेटर देन इफेक्टिभ हाइट। सो हाम्रो लेन्थ आएको थियो 4100 अनि टेबल 6 बाट एसपी निकालेको थियो। अनि इफेक्टिभ हाइट चाहिँ 22 आएको छ 2250 mm। सो हाम्रो लेन्थ ग्रेटर भयो। सो slenderness ratio SR is calculated on the basis of height। त्यो भनेको हाम्रो रेसियो LE/TE और हेर्ने भनेको HE/TE। यसबाट जुन लेस हुन्छ त्यही युज गरेर हामीले एसआर फाइन्ड गर्ने। अहिले इफेक्टिभ हाइट लेस छ, सो वी आर गोइङ टु युज HE/TE। सरी अघि ब्लर भएकोमा। सो हामीले गर्यौँ भने लेन्थ चाहिँ ग्रेटर देन इफेक्टिभ हाइट छ, तर हामीले स्लेन्डरनेस रेसियो निकाल्नको लागि चाहिँ हाम्रो हाइट चाहिँ लेस भयो भने हामी हाइटवाला लेन्थ र हाइटबाट जुन लेस छ हामीले त्यो वाला युज गर्छौँ। अहिले हाम्रो इफेक्टिभ हाइट लेस छ, LE/TE को रेसियो और HE/TE को रेसियो युज यो दुईटा मध्ये जुन चाहिँ लेस छ त्यो चाहिँ हामीले स्लेन्डरनेस रेसियो निकाल्नको लागि युज गर्छौँ। सो अब निकाल्नु स्लेन्डरनेस रेसियो। सो स्टेप नम्बर 7 मा स्लेन्डरनेस रेसियो यो भयो HE/TE। हाइट निकाल्यो 2250 एन्ड थिकनेस छ 100। सो 22.5। अनि आजको केसमा नि इसेन्ट्रिसिटी केही पनि गिभन छैन। सो इसेन्ट्रिसिटी इज 0। देन यो दुईटा भ्यालु युज गरेर हामी टेबल नम्बर 9 बाट निकाल्छौँ स्ट्रेस रिडक्सन फ्याक्टर। सो टेबल नम्बर 9 मा गिभन छ स्ट्रेस रिडक्सन फ्याक्टर फर स्लेन्डरनेस रेसियो एन्ड इसेन्ट्रिसिटी। सो हामीले निकालेको स्लेन्डरनेस रेसियो छ 22.5 जुन पर्यो 22 र 24 को बीचमा। अनि आज पनि इसेन्ट्रिसिटी 0। सो हामीले यो 22 र 24 को लागि अनि 0.56 र 0.51 को लागि इन्टरपोलेट गरेर स्ट्रेस रिडक्सन फ्याक्टर निकाल्छौँ। सो स्ट्रेस रिडक्सन फ्याक्टर। यसको लागि मैले एसआर रेसियोलाई चाहिँ स्लेन्डरनेस रेसियोलाई चाहिँ एक्स माने र इसेन्ट्रिसिटीलाई वाइ। यो x1 y1 x1 22 y1 24 x1 22 x 22.5 भयो र x2 24 भयो। अनि y1 22 मा 0.56 24 मा 0.51 0.56 y1 अनि y2 0.51। यसलाई इन्टरपोलेट गरेर we find y. So y2 minus y1 by y minus y1 equals to x2 minus x1 by x minus x1. So 0.51 minus 0.56 by y minus 0.56 equals to 24 minus 22 by 22.5
5 minus 22. Therefore, y आउँछ हाम्रो 0.5475. That means Ks भयो 0.5475. Then निकाल्ने हामीले permissible compressive stress र actual compressive stress. Number 10 मा permissible compressive stress यो given छ clause 5.4.1 मा 5.4.1 मा भनेछ permissible compressive stress in masonry shall be based on the value of basic compressive stress FCK जुन चाहिँ हामीले फर्स्ट स्टेपमा निकालेको थियौ given in table 8 and multiplying this value by factor known as stress reduction factor. So यो भनेको KS into FCK. KS हामीले निकाल्यौ 0.5475 अनि basic compressive stress फर्स्ट स्टेपमा थियो 0.74. So यो आयो 0.405 Newton per mm square. Then 11 नम्बरमा actual compressive stress which is equals to load by area. Load हामीले निकालेको थियो total load 47.7 kilonewton. So Newton मा 1 into 1000 by area हाम्रो भयो length in thickness into length 100 into हामीले 1 meter length को लागि गर्छौं. So 1000 mm यो भयो T into L. So this is 0.477 Newton per mm square for 1 meter. So हामीले यहाँ देख्न सक्छौं permissible stress चाहिँ less than actual compressive stress आयो. This is not safe. यो सेफ भएन. हाम्रो permissible compressive stress बढी आउनु पर्थ्यो. So यो सेफ आएन भने KS को लागि त सबै स्टेप सेम नै छ. We don't have to change this. FCK चाहिँ हामीले फर्स्ट एउटा फर्स्ट को स्टेपलाई चेन्ज गर्दियो भने FCK बढाइदियो भने हाम्रो सेफ आउँछ. सो सुरुमै हामीले बडी FCK 7.5 नलिएर 10 12.5 लिएको भए यो अहिले नै बढी आउँथ्यो. नआयो भने चाहिँ हामीले दुईटा स्टेप थप्ने. पहिला अहिले आको कन्क्लुजन लेखौं. सिन्स permissible compressive stress is less than actual compressive stress, the wall thickness is unsafe for crossing strength brick 7.5 Newton per mm square and mortar type M1. So हामीले चेन्ज गर्नु पर्यो बेसिक compressive strength. So again first step लाई repeat गरिदिने. assume crossing strength of brick चाहिँ अलिकति बढाएर लिने. टेबल नम्बर 8 टेबल 8 बाट अघि हामीले लिएका थियौ 7.5. सो अहिले हामी 7.5 क्रसिङ स्ट्रेन्थ लिएका थियौ. अहिले हामी 10 लिएर हेरौं. 10 Newton per mm square. मोटर टाइप चेन्ज गर्नु पर्दैन. M1 1:5 CS मोटर. सो यसको लागि हाम्रो बेसिक कम्प्रेसिभ स्ट्रेस FCK हुन्छ 10 भयो. मोटर टाइप M1 को लागि 0.96 Newton per mm square. So we get permissible compressive stress KS into FCK. KS आको थियो 0.5475 into 0.96. यो आउँछ हाम्रो 0.5256 Newton per mm square. So यो भयो हाम्रो एक्चुअल
एक्चुअल कम्प्रेसिभ स्ट्रेसबाट भन्दा धेरै. सो अब भयो डिजाइन सेफ. सो लेट्स कन्क्लुड दिस. 14 मा नाउ permissible compressive stress is greater than actual compressive stress. The wall thickness 100 mm is safe for crossing strength brick 10 Newton per mm square and mortar type M1. So the design is safe. So यति नै भयो आजको लागि. यति नै भयो यो न्यूमेरिकल. I hope you find this video helpful. Please like, subscribe and share my channel. Thank you very much.